एक दिनमा म सम्झिन्छ है त एक दिनमा लगभग गर्ने भयो भने 25-30 जति हुन्छ होला। सुजन खतिवडा दाई अनि रोहित दङ्गाल उहाँ मेरो आदरणीय एकदमै तेस्रो गुरु क्या, फर्स्ट गुरु मम्मी बाबा, दोस्रो गुरु टिचर, तेस्रो गुरु उहाँहरू भनेर आउनुभयो मेरो भगवान् सर होइन। बोकेको छु त्यो त कसलाई बोक्नु भएको छ हुनुहुन्छ कोही सो नाम नभनौँ होइन भन्नै मिल्छ पक्कै पनि दर्शकबिनहरूले पनि चाहनुहुन्छ होइन तपाईँले हुनुहुन्छ भनेपछि नाम चाहिँ भन्नै पर्छ होइन। अब हुन्छ नि उहाँ सुजन खतिवडा एक दिनमा म सम्झिन्छ है त एक दिनमा लगभग गर्ने भयो भने 25-30 जति हुन्छ होला। स्काइलाइट नेपाल हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकबिनहरूलाई म सरोज पौडेलतर्फबाट अभिवादनसहित नमस्कार भन्न चाहन्छु। आदरणीय दर्शकबिन, आज रमाइलो कुराकानीमा छु, म गोदावरी साइडतिर छु। आज निकै रमणीय वातावरण पनि छ, मेरो माझमा एकजना कुशल मोडल पनि हुनुहुन्छ र नवनायिका पनि हुनुहुन्छ, एकदमै राम्री हुनुहुन्छ, मसँग धेरै मिल्नुहुन्छ है मिल्नुहुन्छ मात्रै। उहाँसँगको बलागुसारीमा छु म, उहाँलाई जोड्न सक्नुहुन्छ, फ्रेममा तपाईँले देखिसक्नु भएको छ आज हामीसँग को हुनुहुन्छ। उहाँसँगको बलागुसारीमा म जोड्दैछु आदरणीय दर्शकबिनहरूलाई, हामीलाई अन्त्यसम्म हेरेर माया गरिदिनुलाई पनि भन्न चाहन्छु। स्वागत छ तपाईँलाई। नमस्ते, आरामै हुनुहुन्छ? हजुर, एकदमै ठिक छु। हाम्रो शुभ नाम? सन्ध्या श्रेष्ठ। सन्ध्या श्रेष्ठ कति राम्रो नाम छ, मान्छे पनि राम्रै हुनुहुन्छ। नै खासै छैन, हजुरको आँखा राम्रो। के लाएर आउनुभयो आज? के पनि लाग छैन, मङमङ बास्ना पनि आइरहेछ, राम्रो पनि देखिनु भएको छ। ओके, थ्याङ्क यू है। अनि हाम्रो घर? रामेछाप। रामेछाप यता काठमाडौँ कुन ठाउँ बसिन्छ? हजुर, काठमाडौँ यता गर्खु बस्छु। सो त्यही हो। को बस्नुहुन्छ गोर्खुमा फ्यामिली? यता फ्यामिली भन्नाले मम्मी ड्याडी चाहिँ होइसिन्न, यता अङ्कल आन्टी दाई होइसिन्छ, अनि मम्मी बाबा गाउँमै हुनुहुन्छ। हजुर, उतै होइसिन्छ। के छ, आजभोलि लकडाउनको समय छ है, लकडाउनमा त्यही पनि आफू तत्पर भएर काम गरिरहनु भएको छ, हजुर कस्तो लागिरहेछ अहिले लकडाउनको बेलामा काम गर्दा तपाईँलाई उचित लाग्छ? अब उचित त लाग्दैन होइन, सो अब हाम्रो एउटा लाइन हो, हामीले ड्रिम बोकेर यो क्षेत्रमा लागिसक्यौँ होइन, त्यही भएर आफ्नो ड्रिम पुरा गर्नलाई पनि आफू सेफमा रहेर एकदम राम्रोसँग काम गरिरहेको छु, गर्नुपर्छ जस्तो लाग्छ। पहिलाको जस्तो एकदम धेरै पेलापेल चाहिँ छैन, हाम्रो काम अलिकति थोरथोरै छ। खै तपाईँ सेफ भन्नुहुन्छ, मैले त सेफ भएकै देख्दिनँ होइन। अब अहिले पो खोलेको त मास्क लगाइन्छ, सेनिटाइजर बोकिन्छ ए बोकिरहनु भएको छ? हजुर। ल ठिक छ, सधैँभरि बोक्नु होला, शरीरको ख्याल गर्नु होला पनि भन्न चाहन्छु। आजभोलि सुटिङ कस्तिको भइरहेछ तपाईँको? खासै छैन, अस्ति गाउँ गएको थिएँ होइन, गाउँबाट अस्ति भर्खर आएँ, सो अब अलिअलि गरेँ, तिजको सङहरू गरेँ, सर्ट मुभीहरू सिरियलहरू गरिरहेको छु, ठिकै छ। एकदमै भनेपछि व्यस्त हुनुहुन्छ? हजुर ठिकै, त्यस्तो धेरै व्यस्त पनि होइन, धेरै थोरै पनि। पछिल्लो समय तपाईँले एउटा मुभी पनि गर्नुभएको थियो, हजुर के भयो त्यो मुभीको चाहिँ? आइसक्यो, हामीले हेर्न पाउँछौँ? होइन भन्न पनि सो अलिकति लाज लाग्छ होइन, किनकि मुभी गरेको धेरै नै राम्रो भइरहेको थियो होइन, जुन चलाउने ट्रेलर पनि रिलिज भयो हाम्रो फगुन्नेको दिन होइन, फागुन 9 गते जस्तो लाग्छ मलाई, फागुन 9 गते हाम्रो रिलिज पनि भयो। रिलिज भइसकेपछि त्यो ट्रेलर रिलिज भयो, मुभीलाई चाहिँ असार 5 गते तोकिएको थियो मिति, सो कोरोना भाइरसले गर्दाखेरि अर्कै अलिकति संसारै रुवाइरहेको छ यो महामारीले, त्यही भएर म पनि अलिकति दुःखी छु यसमा, आफूले गरेको कामलाई अघि बढाउन नसक्दा। कस्तो अनुभव भयो तपाईँले एउटा भनौँ न गीतहरूमा सिरियलहरूमा अभिनय गर्दा गर्दै त्यो मुभीसम्म पुग्दाखेरिको अनुभव कस्तो भयो? सो एकदमै क्या, अब सानो कामहरू गरिरहेको, मुभी र यस्तो गीत म्युजिक भिडियोहरू त अलिकति आकाश पातालै डिफ्रेन्ट हुन्छ, सो त्यहाँभन्दा सिरियलहरूमा भन्दा अलिकति छुट्टै हुन्छ त्यहाँनिर होइन, डाइलग बोल्न पनि धेरै नै गाह्रो हुन्छ, अलिकति नेम कडा हुन्छ, डकुमेन्ट्री मुभी हो, लङ्गौटी फिल्म होइन, जस राम्रै लाग्यो, जस अघि ठुलै प्रोजेक्ट हातमा परे जस्तो लाग्यो, खुसीले धेरै मेहनत गरेर गरे जस्तो अनुभव पनि राम्रो छ, काम पनि राम्रो भइरहेको छ, हजुर एकदमै राम्रो भयो। हामीले झन्डै अहिलेसम्म म्युजिक भिडियोहरू हामीले कतिवटा गऱ्यौँ होला अहिलेको अन्तरालसम्म? अहिलेसम्म हजुर 20-22 जति भयो कि म्युजिक भिडियोहरू, अनि टेलिसिरियलहरू? त्यति त्यो टेलिसिरियलहरू त लगभग सर्ट मुभी टेलिसिरियल भनेर हिसाब गर्ने भने 40-45 पुगिसक्यो। 40-45 पुगिसक्यो। के छ, फ्यामिली सपोर्ट कस्तो छ तपाईँलाई? एकदमै फुल सपोर्ट भइसक्छ, यदि घरको फ्यामिलीबाट यदि सपोर्ट नआएको भए त सायद म यहाँसम्म आउन सक्दैन थियो होला होइन। हाम्रो फर्स्ट गुरु मेरो मम्मी बाबा दाई भाइ भइसक्छ, एकदम मेरो भाइले सुमन श्रेष्ठ मेरो भाइ होइन, उहाँले र मेरो दादाले चाहिँ एकदम सपोर्ट गर्नुहुन्छ क्या, म सुटिङमा गएको मेरो फोटो समेत
सेयर गरिदिनुहुन्छ क्या मेरो दादाले. अनि त्यही भएर एकदम भगवान् जस्तो लाग्छ उहाँको त्यो साथ सपोर्ट. आज म यहाँसम्म आइपुगेको छु, मेरो दादाले अझै पनि सपोर्ट गर्नुहुन्छ भन्ने आशा छ. एकदमै खुसी लागिरहेको छ. जोस् तपाईँलाई फ्यामिलीबाट सपोर्ट मिलिरहेको छ, साथीभाइहरूले कस्तो सुझाव दिनुहुन्छ तपाईँलाई? साथीभाइहरू अब सबै एउटै हुन्न होइन, एउटा न एउटा दुश्मन त भइहाल्छ. सो अब आदि मान्छेहरूले चाहिँ राम्रो छ गर्दै जाऊ, तिम्रो मेहनत एकदम राम्रो छ, एक्टिङ राम्रो छ, राम्रो गर्दै जाऊ, भविष्यमा यो फिल्डमा एकदमै राम्रो हुन्छ तिमी भन्नुहुन्छ. कसैले चाहिँ भड्काउनुहुन्छ, ए गर्नुहुन्न यस्तो नि हुन्छ उस्तो नि हुन्छ भनेर. म राम्रो काम गर्दा गर्दै पनि मेरो नराम्रो नराम्रो कुरा काटेर अनि बाहिर मसँग बोल्नुहुन्छ, तर भित्रभित्र मलाई एकदमै खोतलेर खोस्टा बनाउन चाहनुहुन्छ. सो त्यही तपाईँलाई चाहिँ खोदलेर खोस्टा बनाउने मान्छेलाई के भन्न चाहनुहुन्छ? म के भन्न चाहन्छु भने उहाँहरूलाई, सो आफू पनि प्रगति गर्नुहोस् र अरूले गरेको ठाउँमा राम्रो देख्नुभयो नि या नराम्रो देख्नुभयो पनि नि वाउ भनिदिनुहोस् जस्तो लाग्छ होइन. उहाँहरूलाई मलाई नराम्रो भन्नुभयो, सो म उहाँहरूलाई नराम्रो उहाँहरूपट्टि नि नराम्रो सोच्न चाहन्छु. उहाँहरूलाई म थ्याङ्क यू भन्न चाहन्छु होइन. मलाई नराम्रो भने नि राम्रो भने नि उहाँहरूले जे देख्नुभयो त्यही भन्नुभयो. जसको जति सोच्ने क्षमता छ त्यति नै सोच्नुहुन्छ, त्यहाँभन्दा बढी सोच्न सक्नुहुन्न जस्तो लाग्छ. पक्कै पनि तपाईँलाई एउटा अर्को प्रसङ्ग जोड्न चाहन्छु तपाईँमा आज. यो तपाईँलाई यो लाइनतिर भनौँ गीत सङ्गीतमा भिडियो गर्ने एउटा मोडलिङ लाइनतिर तपाईँलाई लिएर आउने तपाईँको कोही त्यस्तो खास मान्छे हुनुहुन्छ जसलाई हामीले गुरु भनेर पुज्ने गर्छौँ कोही हुनुहुन्छ? हजुर हुनुहुन्छ. नाम भन्न मिल्छ? मिल्छ. म काठमाडौँ आएर सानोतिनो जब गर्थेँ अनि जब गरिराख्दाखेरि अनि सुजन खतिवडा दाई उहाँसँग फेसबुकमा एड होइसिन्थ्यो होइन. सुजन खतिवडा दाई अनि रोहित दङ्गाल उहाँ मेरो आदरणीय एकदमै तेस्रो गुरु क्या. फर्स्ट गुरु मम्मी बाबा, दोस्रो गुरु टिचर, तेस्रो गुरु उहाँहरू भनेर आउनुभयो मेरो भगवान् सर होइन. सायद उहाँहरूले अघि नपढाउनु भएको भए, उहाँहरूले अघि नलग्नु भयो भने यस्तो हुँदैन थियो होला होइन. उहाँहरूले सपोर्ट गर्नुभयो अनि मलाई बोलाउनु भयो कस्तो छ काम गरौँ भनेर लानुभयो. अनि उहाँहरूले धेरै एक्टिङहरू पनि सिकाउनु भयो अनि प्र्याक्टिकलकै भरमा उहाँहरूकै सहायताले म यति माथि आइपुगेँ. उहाँहरूलाई म जति बेला नि जहाँ पनि जहाँ गए पनि एकदमै मिस यु सो मच भन्न चाहन्छु. थ्याङ्क यू सो मच दाई भन्न चाहन्छु. सुजन खतिवडा दाईलाई सबभन्दा स्पेसल, उहाँले मलाई एकदम सपोर्ट गर्नुभएको छ, अहिले पनि एकदमै सपोर्ट गर्नुहुन्छ. लङ्गौटी मुभीको डाइरेक्टर पनि उहाँ नै हो. उहाँद्वारा नै मैले गरेको, उहाँले नै मलाई यति सपोर्ट गरेर यहाँसम्म लग्नु भएको हो. जोस् तपाईँलाई फ्यामिलीदेखि काठमाडौँसम्म पनि साथ दिने मान्छेहरू पाउनु भएको छ. हजुर. तपाईँलाई एउटा अर्को प्रसङ्ग पनि जोड्न चाहन्छु. तपाईँले कोही मान्छेलाई यस्तो टार्गेट गर्नुभएको छ जो मान्छेसँग काम गर्दा मलाई प्लस पोइन्ट हुन्छ कि भन्ने कुनै आशा बोक्नु भएको छ कोही मान्छेबाट? बोकेको छु. त्यो त कसलाई बोक्नु भएको छ? हुनुहुन्छ कोही, सो नाम नभनौ. होइन भन्न मिल्छ, पक्कै पनि दर्शकहरूले पनि चाहनुहुन्छ होइन. तपाईँले हुनुहुन्छ भनेपछि नाम चाहिँ भन्नै पर्छ होइन. अब हुन्छ नि, उहाँ सुजन खतिवडा दाई नै हुनुहुन्छ होइन, स्पेसल त होइन, उहाँले नै ल्याउनु भएको. उहाँ पछि तपाईँलाई आश होला नि कोही मान्छेसँग मैले काम गरेँ भने मलाई प्लस पोइन्ट हुन्छ र म धेरै माथि बढ्न सक्छु भन्ने तपाईँले कोही मान्छेप्रतिबाट आश देख्नु भएको छ? त्यस्तो त खासै छैन. अझै पनि मैले सुजन खतिवडा दादासँग नै आश गरेको छु होइन. उहाँले मलाई धेरै नै हेल्प गर्नुभएको थियो अघि बढ्नको लागि होइन, धेरै सपोर्ट गर्नुहुने क्या. एकदम बहिनी यस्तो गर्नुपर्छ उसो हरेक गाली पनि गर्नुहुन्छ, माया पनि गर्नुहुन्छ. उहाँको गालीमा म रुन्थेँ पनि होइन सुटिङ गर्दाखेरि. एकदमै क्या आफ्नै दाईले सम्झाएको जसरी, घर फ्यामिलीमा सम्झाएको जसरी, त्यसरी मेरो एउटा घरको सदस्य हुनुहुन्छ उहाँ होइन. उहाँसँगै उहाँले यही फिल्डमा काम गरिराख्नुहुन्छ. सो उहाँसँगै त्यत्तिकै मैले उहाँसँग नै आश गरिरहेको छु. भनेपछि तपाईँले अहिलेसम्म पनि उहाँसँगै आश गर्नुभएको छ. तपाईँलाई एउटा अर्को प्रसङ्ग जोड्न चाहन्छु. जस्तो तपाईँले म्युजिक भिडियो होस् या टेली सिरियलहरू होस् है, तपाईँले यो सबै कामहरू गर्दाखेरि आफू एकदम रोएको दुःख पाएको त्यो कथावस्तुमा तपाईँ भिजेर गर्नुहुन्छ, वास्तविक कारण चाहिँ किन? त्यो अब यसलाई त अलिकति सोधिदिनु भयो होइन, त्यसको लागि त थ्याङ्क यू. सो मलाई सम्झिने मन त थिएन होइन. मेरो मामुको चाहिँ एकदमै वास्तविक घटना हो क्या त्यो, जुन मेरो अहिले मैले जति दुःखको कहानीहरू गरिरहेको छु. मलाई हजुरले मात्रै नभएर मेरा साथीहरू, इष्टमित्र, जति पनि साथी, मेरो फ्यान फलोअर, जति पनि शुभचिन्तकहरू हुनुहुन्छ, उहाँहरूले सबैले सोध्नुहुन्छ क्या मलाई यो प्रश्न चाहिँ, फेसबुक मार्फत, फोन मार्फत, जसले पनि सोध्नुहुन्छ क्या, किन यस्तो स्याड खेल्छौ, ह्याप्पी खेल, अलिकति फन्नी टाइपको खेल, अलि रमाइलो रोमान्टिकहरू प्रोजेक्ट ल्याऊ हातमा, त्यस्तो स्याडहरू अलिकति भनेर मेरो नामै रुन्ची राखिसक्नु नि भयो क्या. धेरैजनाहरूले चाहिँ रुन्ची रुन्ची भनेर नि बोलाउनुहुन्छ. सो त्यो मेरो चाहिँ मामुको, मैले जति पनि यो कथाहरू गरिरहेको छु सब मेरो मामुको वास्तविक घटना हो. मलाई एकदमै रुन पनि मन लाग्छ होइन, म धेरै रुन्थेँ पनि त्यो सेटमा गएर त्यो फिल्ममा उभिसकेपछि म धेरै रुन्छु पनि क्या.
अनि उहाँहरूले नै भन्नुहुन्छ रियलमा यति मजाले रुन्छौ, कस्तो राम्रो एक्टिङ भन्नुहुन्छ, जब त्यो रियल मानिँदैन कि मेरो पहिले त्यो भिडियोभित्र खसालेको आँसु त्यो रियल आँसु हो। हजुर, प्रायः जस्तो धेरै रियल आँसु छ। फर्स्ट टाइममा चाहिँ मैले रियलमा झारेकी छुइनँ, अनि जब मेरो मामुको कथा नै मैले गर्ने गरेँ होइन, हो त्यो भएपछि चाहिँ मैले रियल आँसु झारेको छु। मेरो मम्मीलाई सम्झिने बित्तिकै म धेरै रुन्छु क्या, किनकि खास कारण चाहिँ के मम्मीको धेरै माया लाग्छ, अनि सो मम्मीले पहिला धेरै दुःख पाउनुभयो, अनि जुन मम्मीको त्यही कहानी क्या मलाई गाउँतिरको मेरो मान्छेहरूले अनि मेरो छिमेक त्यो समाजमा पनि भन्नुहुन्थ्यो क्या, तिम्रो मामुले यस्तै दुःख पाएको थियो अर्काको घरमा बेगरेर आएपछि, तिम्रो मम्मीले धेरै दुःख पाउनुभयो, सासु ससुराबाट धेरै हेला भएको थियो, तिम्रो मम्मी बाबालाई धेरै नै नराम्रो थियो भनेर सुनाउनुहुन्थ्यो। म त्यही कहानी बोकेर मम्मीको वास्तविक घटनालाई मैले त अब जिउन सक्दिनँ नि त, त्यो सायद हामीले यदि बिहा गऱ्यौँ भने पनि हामीले त्यो दुःख त पाउन सक्दैनौँ नि, त्यही भएर मम्मीको कहानीलाई चाहिँ म काल्पनिकमा मम्मीले वास्तविक भोग्नुभयो म काल्पनिकमा महसुस गर्छु भनेर म यो ड्रिम पनि एउटा त्यो पनि हो, त्यो ड्रिम बोकेर नै म काठमाडौँ आएर मेरो मामुकै कथालाई मैले काल्पनिकमा महसुस गरिरहेको छु। भनेपछि तपाईँले मम्मीलाई परेको दुःखलाई आफूले आफ्नो वेदनालाई सम्झिएर गर्नुभयो। मैले महसुस गरेँ क्या मेरो मम्मीले त्यस्तो दुःख भोग्नु भएको थियो, मेरो मम्मी हरेक पटक रुनुहुन्थ्यो क्या, एकदम हुन्छ नि मलाई यस्तो थियो म यस्तो थिएँ यस्तो दुःख पाएँ नानी बेगर आएर तिमीहरू पनि अलिकति उ गर, हामीलाई धेरै सम्झाउनुहुन्थ्यो क्या मम्मीले, अनि मम्मीले भन्नुहुन्थ्यो मम्मी म भन्थेँ होइन हामी स्ट्रगल गर्न सक्छौँ मामु त्यो चिन्ता नगर्छ हजुर भनेर सम्झाउँदा नि मम्मी धेरै रुनुहुन्थ्यो क्या, अहिले फोनमा बोल्दा पनि मम्मी रुनुहुन्छ क्या, मेरो त्यो जति पनि भिडियोहरू हेर्नुहुन्छ होइन मम्मी धेरै रुनुहुन्छ होइन, म सम्झाउँछु क्या मम्मी यो त यो कथा मात्र हो भन्छु तर मम्मीलाई थाहा छैन क्या मैले रियलमा भोगेको घटनाहरू मेरो छोरीले काल्पनिकमा लिइरहेको छ भनेर, मेरो मामुलाई केही पनि थाहा छैन त्यो, सो मैले चाहिँ सब मामुकै लागि गरिरहेको छु होइन। भनेपछि तपाईँ यो फिल्ममा अहिले झन्डै कति वर्ष भयो? एक वर्ष जति भयो। एक वर्षको पिरियडमा पनि यति धेरै प्रगति गर्नुभएको छ, कसरी सम्भव भयो? होइन यस्तो हुँदो लगानी गर्नुभएको थियो नै, लगानी त होइन यस्तो हुँदो रहेछ किनकि इन्ट्रेस्ट हुन्छ नि मान्छेलाई जसलाई यो काम चाहिँ म गर्छु है भनिसकेपछि चाहिँ त्यो इन्ट्रेस्ट देखाएपछि अनि आफ्नो काम एक्टिङहरू अलिकति अलिकति राम्रो अनि मेहनत इमान्दार असल भएर गर्न सक्यो भने चाहिँ धेरैजनाले हेल्प गर्नुहुन्छ अनि बोलाउनुहुन्छ। मेरो सुरु सुरुमा मात्र मलाई अलिकति यो फिल्ममा जानलाई गाह्रो पऱ्यो, सुजन दाईले अलिकति हेल्प गर्नुभएको थियो, अनि पछि पछि गएपछि चाहिँ मेरो एक्टिङ देखेर पनि मलाई धेरैले अफर गर्नुहुन्थ्यो कति भयो यो फिल्ममा लागेको भनेर सोध्नुहुन्थ्यो, अनि सो मैले दुई महिना एक महिना भन्दा नि यति राम्रो एक्टिङ मेकर पढेको हो भनेर सोध्नुहुन्थ्यो क्या धेरैले, अनि मेरो सब प्र्याक्टिकल थियो अनि त्यही हो। ठिक छ, अब हामी रमाइलो कुराकानीमा जान्छौँ। पक्कै पनि आदरणीय दर्शकबिनहरू तपाईँलाई बोर नलागोस् भनेर म रमाइलो पाटोतिर जोड्न चाहन्छु, तपाईँ यति राम्री हुनुको खास कारण चाहिँ के? होइन मेरो मामुले मलाई राम्रो जन्माइदिनु भयो तेरो म राम्रो भएको, म राम्री होइन मेरो मम्मी राम्रो। तपाईँको मम्मीसँग अनुहार म्याच गर्छ एकदमै, मामु र म सेम छौँ त्यही भएर होला मामुको र मा दुःख त बाबाको पनि छ होला नि, बाबाको पनि छ तर अलिकति बढी चासो र बढी फलो भनेको हामीले मामुलाई गरिन्छ, किनकि मेरो बाबा पनि अब हुन्छ नि सम्झेर त रोइरहेको हुन्छ क्या बेला बेलामा होइन, मम्मी बाबालाई दुवैलाई सम्झेर क्या म त्यो नरहेको त्यो दिन रात नै हुन्न क्या, अनि माया लाग्छ अब छुट्टिएर यति टाढा आएर बस्नु परेको छ। अनि अर्को कुरा भन्छु म तपाईँलाई है, ल अनुहार त मम्मीले गर्दा राम्रो भयो, जिउडाल जिउडाल मेरो फेस मामुको जिउडाल चाहिँ कसको बाहिर जोडेको के हो? हजुर बाबाको बाबाको, अनि त्यही भएर मेरो शरीर चाहिँ मेरो बाबा पनि स्लिम हुनुहुन्छ क्या, मलाई सबले लुरी भन्नुहुन्छ होइन, मेरो नामै लुरी राखिसक्नु भयो, मलाई मोटाउन मनपर्छ। होइन नाम चाहिँ तपाईँको कतिवटा छ, लुरी रुन्ची होइन अनि अरू अनि पनि कुनै नाम राखेर पठाइदिउँ जस्तो भइसक्यो नै, अब मलाई पुगिसक्यो नाम। पक्कै पनि तपाईँ राम्री हुनुहुन्छ होइन, प्रेम प्रस्ताव कतिको आउँछ? प्रेम प्रस्ताव प्रेम प्रस्ताव अब यो प्रेम भन्ने त मलाई महसुस नै छैन होइन, प्रेम प्रस्ताव नआउने होइन, सो यति धेरै आउँछ यति धेरै आउँछ म त्यो काउन्ट गर्नुभएको छ एक दिनमा कति आउँछ? एक दिनमा म सम्झिन्छ है त एक दिनमा लगभग गर्ने भयो भने 25-30 जति हुन्छ होला। 25-30 तपाईँलाई त्यो प्रस्ताव आउँछ स्वीकार चाहिँ कसको हुन्छ? नै म कसैको नि स्वीकार मलाई, किनकि अहिलेको मान्छेहरूको अब जति धेरैले त फ्यान म तपाईँको फ्यान हो प्लिज म यस्तो यस्तो भनेर मलाई प्रेम प्रस्ताव राखिराख्नुहुन्छ होइन, म उहाँहरूलाई नराम्रो त भन्न सक्दिनँ भित्रैदेखि एकदम क्या उहाँहरूको मायालाई म उहाँले त्यति धेरै माया गर्नुहुन्छ उहाँलाई त्यो माया फिर्ता गर्न सक्छु कि सक्दिनँ भने मलाई एकदमै डर लाग्छ,
त्यही भएर म त्यो प्रेमपट्टि नै जान्न क्या त्यो हुन्छ नि यस्तो उस्तो एकदम प्रस्ताव आइरहेको हुन्छ म स्वीकार्दिनँ क्या म म्यासेज चाहिँ हेर्दिनँ अनि धेरैजनाले ब्लक पनि गर्नुहुन्छ क्या ओखो तपाईँ त यस्तो म्यासेज नै हेर्नुहुन्न हाम्रो हुन्छ नि यति बिजी मान्छे हाम्रो प्रेम प्रस्ताव राख्नु के अरे स्वीकार्नु भएन हुन्छ नि त्यो टाइपको मान्छेहरू चाहिँ कस्तो टाइपले आएको हुन्छ भने फ्यान भनेर ठिक्क पार्ने बाहिर अनि भित्र अर्कै षड्यन्त्र हुन्छ हैन सोच्ने अनि प्रस्ताव राख्ने अनि नस्वीकार त ब्लक गर्ने त्यो पनि फ्यान हुन्छ आमा हामी पनि कति ठुल्ठुलो हिरो हिरो अहिलेको सुपरस्टारहरू हुनुहुन्छ नि हामीभन्दा माक्लो लेभल अझै माक्लो लेभल हाम्रो त बाउ आमा उहाँहरू हुनुहुन्छ उहाँहरूको हामी ग्रेट फ्यान हो उहाँहरू जे भयो उहाँहरू रुँदा हामीलाई पनि रुन मन लाग्छ उहाँहरूको फिल्म हेर्दा हामी पनि रुन्छौँ पूजा दिदी प्रदीप दाई पल अनमोल दाई रेखा थापा उहाँहरू दिदीहरू हुनुहुन्छ नि हो मेरो हाम्रो आदरणीय बुवा मम्मी जस्तो मान्छे उहाँहरूको फिल्म हेर्दा हामी रुन्छौँ क्या हो हामी फ्यान भएरको हो नि त हामीले उहाँलाई प्रस्ताव राख्न मिल्छ मिल्दैन नि त प्रस्ताव राख्न मिल्छ तर त्यो अर्को थिङ्सले राख्न चाहिँ मिल्दैन राख्न मिल्दैन हो अनि त्यही भएर त्यस्तो टाइपको मान्छेहरूको अलिकति प्रस्ताव आउँछ राम्रो मान्छेहरूको राम्रो सोचको मान्छेहरूको पनि धेरै आउँछ सो मलाई चाहिँ अहिले यो फिल्डमा यसरी मिहिनेत गरेर अघि बढिरहेको छु मैले मेरो मम्मी बाबाको लागि अनि मैले कसैलाई केही गरेर देखाउनु पर्छ जस्तो लाग्छ अलिकति इखले पनि हिँडेकी छु तपाईँलाई कस्तो टाइपको छोरा मान्छे मनपर्ने गर्छ मलाई सोझो अनि हल्का अग्लो हल्का ब्ल्याक अनि धेरै नबोल्ने थोरै बोल्ने अनि चुरोट ड्रिङ्क्स केही पनि नगर्ने मलाई ड्रिङ्क चुरोट गर्ने मान्छे मनै पर्दैन सो मैले आश गरेको थिएँ अल्को हल्का ब्ल्याक भनेपछि म आश गरेको थिएँ तर म त्यहाँ परिनँ है म परिनँ थ्याङ्क यू चिन्ता नगर्नु न किन हुन्छु अनि हुनु नि सक्छ नि त नै भयो मलाई पर्दैन होइन म धेरै बोल्छु नि त त्यही भएर मैले तपाईँले भन्नुभयो अल्को हल्का ब्ल्याक धेरै नबोल्ने भन्नुभयो ढुक्क भयो क्या म त बढी बोल्छु होइन कम बोल्ने भएको भए एउटा कुरा हुन्थ्यो अलिक बेसी बोल्छु नि त अनि त्यही भएर पनि ठिक छ हजुर धेरै बोलेकै राम्रो हुन्छ जस्तो लाग्छ मलाई पनि किनकि तपाईँको लाइन छ एउटा त्यो लाइनमा त अलिकति बोल्नै पर्ने हुन्छ नि त हामी त धेरै बोल्दैनौँ हामी धेरै सुन्छौँ धेरै बोल्छौँ हाम्रो त्यो कामै त्यही हो त्यही भएर हजुर त बोल्नुपर्छ जस्तो लाग्छ त्यसमा अलिकति माइन्ड नगर्नु होला मैले भनिहालेँ अब कसेक्दै एकदमै म त्यो तपाईँले भनेको भने भयो म जिमको काम चाहिँ म त्यो गर्नेछु र तपाईँलाई म अन्त्य अन्त्यतिर पनि छु पक्कै पनि आधुनिक दर्शकबिनहरू तपाईँलाई कस्तो लाग्छ मसँग कुशल नायिका एवं मोडल हुनुहुन्छ उहाँसँगैको भलाकुसारीमा छौँ हामीलाई अन्त्य समय र साथ दिनुहोला र हामी धेरै बेर बोल्दैनौँ थोरै बोल्छौँ छोटो बोल्छौँ छुट्टिहाल्छौँ तपाईँ टेन्सन नगर्नुहोस् म यतातिर जान्छु अलि राम्री पनि हुनुहुन्छ त्यही भएर गइरहेको छु नआत्तिनुहोस् तपाईँसँग पनि आउँछु अनि हामी अन्त्य अन्त्यतिर पनि छौँ त्यो अन्त्यको पलको छेडमा म तपाईँलाई के सोध्न चाहन्छु भने जस्तो यो साङ्गीतिक क्षेत्र अहिले कतिपय कुराहरूले बिथोलिएको क्षेत्र पनि छ है हामीहरू त बुझ्छौँ र साङ्गीतिक क्षेत्र राम्रो छ भन्ने कुरामा लाग्छौँ लेडिजहरूलाई गाह्रो हुन्छ मतलब भिडियो गर्नु पऱ्यो अब सुटिङ स्पटमा गइयो भने डाइरेक्टरदेखि लिएर प्रड्युसरहरूले भनौँ न त्यो धेरै कुराहरूको त्यो कुराहरू राख्नुहुन्छ भन्ने मैले सुनिआएको छु है तपाईँलाई त्यस्तो कसैले राख्नुभयो सो नाम त लिन सक्दिनँ होइन म धेरै दुखी पनि छु सो म उहाँहरूले मेरो भिडियोको लागि प्रोजेक्टको लागि बोलाएर म अफिस पुगेर अब गर्खु बस्छु कहाँबाट कहाँ पुगिरहेको हुन्छु एउटा लोकल गाडीमा हिँडेर होइन कति दुःख छ कति सङ्घर्ष गरेर कति भई नभइकन हिँडेर कति दुःखले यहाँसम्म आइपुगेको छु त्यस्तो प्रस्ताव 100 लगभग 70% जति आएको छ होइन म उहाँहरूलाई सरी भनेर भन्छु तर घर आएर म धेरै रुन्छु क्या मलाई किनकि ए म यसलाई यस्तो कुराहरूलाई एकदमै हेट गर्छु मलाई मन पर्दैन सो म राम्रो सोचले अघि बढ्न खोज्छु उहाँहरूले गलत सोचिदिनुहुन्छ अनि त्यही भएर उहाँहरूको अब यो फिल्डमा त्यस्तो नभइदिएको भए सायद आज म जस्तै कति सपना बोकेर आएका कति राम्रा राम्रा फुल जस्ता मान्छेहरू पनि अघि बढेर फुल जस्तो भएर जान सक्थ्यो होला त्यस्तै कारणले गर्दा मेरो साथीहरूले पनि यो मिडिया फिल्ड धेरै छोड्नु भएको छ क्या सायद मलाई त्यस्तो प्रोजेक्ट त्यति ठुल्ठुलो प्रोजेक्ट आउँथ्यो त्यो प्रोजेक्ट आएको अनुसारले त्यस्तो प्रस्ताव नभएको भए यतिर म धेरै नै माथि गइसक्थेँ होइन आज म दुखी जुन सरी भनेर फर्केरै आएर यति सङ्घर्ष गरेर म यहाँसम्म आइपुगेँ हुँ होइन पक्कै पनि छोटो अवधिमा धेरै माथि पुग्नु भएको छ धेरै राम्रो काम गर्नुभएको छ सधैँभरि यस्तै काम गर्दै जानुहोला तपाईँलाई उत्तर प्रगतिको शुभकामना पनि दिन चाहन्छु हामी अन्त्यपलमा छौँ अन्त्यपलमा तपाईँलाई माया गर्ने तपाईँको फ्यानहरूलाई के भन्न चाहनुहुन्छ
अब के भन्न चाहन्छु नि उहाँहरूलाई चाहिँ थ्याङ्क यू सो मच लभ यु एभ्री वान भन्न चाहन्छु होइन किनकि मलाई एकदमै माया गर्नुभएको छ मैले धेरै शुभचिन्तक उहाँहरूको मनमुटुमा त बस्न सकेको छैन धेरैजना कमाउन सकेको छैन हजुरहरूलाई कमाउनकै लागि मैले कति मेहनत गरेको छु होइन कति सङ्घर्ष गरेको छु हजुरहरूको मनमुटुमा बस्न म एकदमै खोजिरहेको छु मलाई राख्नु होला भन्न चाहन्छु थ्याङ्क यू सो मच लभ यु सो मच भन्न चाहन्छु मेरो भिडियोहरू हेरेर साथ दिनुहोला सेयर गरिदिनु होला भन्न चाहन्छु स्काई लाइट नेपाल हेरेर बस्नु हुने सबैजनालाई पनि नमस्ते भन्न चाहन्छु छुट्न चाहन्छु म सन्ध्या श्रेष्ठ थ्याङ्क यू आदरणीय दर्शकबिन आज हामी रमाइलो कुराकानीमा थियौँ तपाईँहरूको माझबाट छुट्टिने बेला पनि भइसकेको छ देश तथा विदेशमा बसेर स्काईलाइट नेपाल हेर्नुहुने सम्पूर्ण आदरणीय दर्शकबिन मलाई माया गर्ने र मलाई चिन्ने मेरा मनमुटु र ढुकढुकीहरूलाई सधैँभरि एउटै कुरा मात्र माग्छु लाइक र सेयर अनि सब्सक्राइब अवश्य गरिदिनु होला भन्दै तपाईँको माझबाट आजको भलाकुसारीलाई यहीँ समाप्त गर्दै फेरि पनि अरू कुराहरू लिएर आउने र भोलि उपस्थित हुने बाचा कसमसहित तपाईँ माझबाट छुट्टिन चाहन्छु नमस्ते।